ल हेरौँ त हामीले यो किङडम प्लान्टी पढ्दा है त हामीले प्लान्टी पढ्दा हामीले हिजो एल्गी पढ्यौँ एल्गी पछि हामीले ब्रायोफाइटा पढ्छौँ है आज जुन हामी पढ्न लागेको त्यसपछि हाम्रो यसपछि हामी टेरिडोफाइटा पढ्छौँ है त त्यसपछि हामी जिम्नोस्पर्म पढ्छौँ त्यसपछि हामी फेरि एन्जियोस्पर्म पढ्छौँ है त लास्टमा ल हेर त यो एल्गीमा ल हेर त यो एल्गीमा तिम्रो यहाँ अलिकति कम्पेयर गरौँ त है त यसलाई कम्पेयर गरौँ एल्गीमा हामीले के पढ्यौँ त ल भन्नु त एल्गीको जुन बडी हुन्छ एल्गीको जुन जिउ हुन्छ बडी हुन्छ त्यो बडी कस्तो हुन्छ ह्याप्लोइड हुन्छ कि डिप्लोइड हुन्छ भन त जस्तो यो कुनै Haploid. एल्गी भयो है त यो कुनै स्पाइरोगाइरा यो एल्गी भयो अरे है अलिकति विचार गर है त एल्गीको यो स्पाइरोगाइरा भयो अरे यसको रिबन जस्तो स्ट्रक्चर भयो अरे यो स्पाइरोगाइरा ह्याप्लोइड हो कि डिप्लोइड हो Haploid. हजुर भन त के हो यो स्पाइरोगाइरा जुन अब नयाँ स्पाइरोगाइरा बन्यो है त यो स्पाइरोगाइरा हो यो चाहिँ यसको बडी ह्याप्लोइड हुन्छ कि डिप्लोइड हुन्छ हेर यसको बडी के हुन्छ त ह्याप्लोइड हुन्छ Haploid हुन्छ किन यो ह्याप्लोइड हुन्छ यो स्पाइरोगाइरा कहाँबाट बन्यो भने त हामीले हिजो के भन्यौँ स्पाइरोगाइरा हुन्छ यहाँ अर्को स्पाइरोगाइरा छ अरे यो दुईटा स्पाइरोगाइराको बिचमा कन्जुगेसन हुन्छ यसको मेटेरियल यहाँ जान्छ यहाँ गएपछि यहाँ फ्युज हुन्छ फ्युज भएपछि फाइनली जाइगो स्पोर बनाउँछ यो फ्युज भयो जाइगो स्पोर बनायो हेर त यो ह्याप्लोइड थियो होला यो पनि ह्याप्लोइड थियो होला फ्युज भयो जाइगो स्पोर बनायो बल्ल डिप्लोइड बन्यो नि त अनि बल्ल डिप्लोइड बन्यो त्योभन्दा अगाडि त ह्याप्लोइड नै थियो त हेर त यो जाइगो स्पोर बन्न साथ फेरि यहाँ जाइगोटिक मियोसिस भइदिन्छ र जाइगोटिक मियोसिस भएपछि फेरि यो ह्याप्लोइडमा चेन्ज भइदिन्छ भनेपछि त यसको लाइफमा त डिप्लोइड फेज केही घन्टाको लागि केही छिनको लागि मात्र हुँदो रहेछ नि त यसले आफ्नो जीवनको म्याक्सिमम 99% आफ्नो लाइफ साइकल चाहिँ ह्याप्लोइड फेजमा बिताउँदो रहेछ जाइगो स्पोर बन्ने बेला मात्र डिप्लोइड हुँदो रहेछ त्यो पनि मियोसिसमा गएर फेरि ह्याप्लोइडमै चेन्ज भइदिन्छ र ह्याप्लोइडमा चेन्ज भएपछि फेरि यहाँ स्पाइरोगाइरा फेरि नयाँ स्पाइरोगाइरामा चेन्ज हुन्छ भनेपछि हामीले के बुझ्यो भने यो एल्गीले चाहिँ आफ्नो लाइफको 99% लाइफ स्पान आफ्नो जति उमेर छ उसको जति एज ऊ बाँच्न सक्छ त्यसको 99% लाइफ चाहिँ उसले ह्याप्लोइड फेजमै बिताउँछ एकछिन जाइगो स्पोर बन्ने बेला मात्र ऊ डिप्लोइड हुन्छ तर जुन यो ह्याप्लोइड फेज हुन्छ त्यसलाई हामी ग्यामेटोफाइटिक जेनेरेसन भन्छौँ आफ्नो लाइफ साइकलको ह्याप्लोइड फेजलाई हामी ग्यामेटोफाइटिक जेनेरेसन भन्छौँ ग्यामेटोफाइटिक जेनेरेसन र यो जुन यो डिप्लोइड फेज छ आफ्नो लाइफ साइकलको डिप्लोइड फेजलाई हामी Sporophytic. डिप्लोइड फेजलाई चाहिँ स्पोरोफाइटिक जेनेरेसन भन्छौँ है त यो कुरा बुझ्नु पर्यो ल हेर त आज हामी ब्रायोफाइटा पढ्छौँ ल भन त त्यसो भए एल्गीमा कुन जेनेरेसन डोमिनेन्ट हुँदो रहेछ त Gametophytic. है ग्यामेटोफाइटिक किनभने हेर न यो पनि ह्याप्लोइड यो पनि ह्याप्लोइड फ्युज भयो कन्जुगेसन भयो जाइगो स्पोर बन्ने बेला मात्र डिप्लोइड भयो कि त्यो बन्न साथ फेरि जाइगोटिक मियोसिसमा गइदिन्छ भनेपछि फेरि यो ह्याप्लोइडमै चेन्ज हुन्छ भनेपछि यसको यो एल्गीको लागि ग्यामेटोफाइटिक जेनेरेसन भनेको डोमिनेन्ट फेज भनेको ग्यामेटोफाइटिक जेनेरेसन हो त्यस्तै हेर यो ब्रायोफाइटाको लागि पनि डोमिनेन्ट ग्यामेटोफाइटिक नै हो Gametophytic. यसको लागि पनि हामी त्यो बुझ्छौँ हेर यो टेरिडोफाइटाको लागि डोमिनेन्ट बोथ हुन्छ भनेपछि Both. 50% 50% ग्यामेटोफाइटिक छ भने यसको 50% फेरि स्पोरोफाइटिक हुन्छ तर जब अब जिम्नोस्पर्मतिर जान्छौँ अब स्पोरोफाइटिक डोमिनेन्ट हुन थाल्छ भनेपछि अब चाहिँ डोमिनेन्ट स्पोरोफाइटिक हुन्छ
स्पोरोफाइटिक आफ्नो लाइफको म्याक्सिमम टाइम स्पान उसले स्पोरोफाइटिक डिप्लोइड फेजमा बिताउँछ। एन्जियोस्पर्ममा पनि डोमिनेन्ट के हुन्छ, स्पोरोफाइटिक नै हुन्छ। त कसरी हुन्छ त्यो हामी बिस्तारै बुझ्छौँ। ल भनौँ त अब एउटा मैले मान्छेको पनि इक्जाम्पल लिएँ, एनिमल ल हामी नै ल भनौँ त हाम्रोमा पनि म्याक्सिमम फेज हामी ग्यामेटोफाइट हुन त हाम्रो मान्छेमा त यो टर्महरू युज त गर्दैन, तर ह्याप्लोइड डिप्लोइड त युज गर्छ। ल भनौँ त हामी आफ्नो लाइफको म्याक्सिमम फेज केमा बिताउँछौँ, ह्याप्लोइड फेजमा कि डिप्लोइड फेजमा? डिप्लोइड। भन त अहिले हामी डिप्लोइड छौँ कि ह्याप्लोइड छौँ? अहिले हामी सबै डिप्लोइड छौँ नि, हाम्रो कपालदेखि लिएर खुट्टासम्मको हरेक सेलहरू डिप्लोइड छ। अनि हजुर हजुर ब्रायोफाइटा के रे यो स्पोरोफाइटिक डोमिनेन्ट हुन्छ भन्नुभएको होइन? हेर नि यहाँ लेखेको छु त के छ डोमिनेन्ट। स्क्रिनमा तिम्रोमा स्क्रिनमा के आएन? आइरहेको छ, त्यही कन्फ्युज पो भयो क्या। स्पोरोफाइटिक है त हामीले के गर्नु पर्यो त टेरिडोफाइटालाई रिफरेन्स लिनु पर्यो। टेरिडोफाइटमा अलमोस्ट ग्यामेटोफाइटिक र स्पोरोफाइटिक उस्तै हुन्छ र टेरिडोफाइटा भन्दा यता लेफ्टतिर त्यो भयो एल्गी र ब्रायोफाइटा, यिनीहरूमा ग्यामेटोफाइटिक डोमिनेन्ट हुन्छ। यिनीहरूले आफ्नो लाइफको 90% 99% म्याक्सिमम फेज ह्याप्लोइड फेजमा बिताउँछ। टेरिडोफाइटाले अलमोस्ट 50-50 हुन्छ यसको। र टेरिडोफाइटा भन्दा राइट गयो भने यिनीहरू सबै स्पोरोफाइटिक हुन्छ र हामी पनि स्पोरोफाइटिक हुन्छौँ। र त हाम्रो अहिले पनि हाम्रो कपालदेखि लिएर खुट्टासम्म हरेक सेल डिप्लोइड छ। त हामी ह्याप्लोइड कति बेला हुन्छौँ, जब हाम्रो यदि मेल हो भने स्पर्म मदर सेल हुन्छ नि जुन स्पर्मेटोगोनिया, त्यो स्पर्मेटोगोनिया मात्र हाम्रो डिप्लोइड सेल हो। के अरे जब यो स्पर्मेटोगोनिया जब मियोसिसमा जान्छ अनि मियोसिसमा जाने बेला जुन स्पर्म बनाउँछ त्यो स्पर्म मात्र हाम्रो ह्याप्लोइड फेज हो। बाँकी सबै हाम्रो कपालदेखि लिएर खुट्टासम्म सबै डिप्लोइड हो। र फिमेलमा उगोनिया हुन्छ, उगोनियाबाट जुन ओभा निस्किन्छ त्यो ओभा मात्रै ह्याप्लोइड हो। बाँकी सबै हाम्रो कपालदेखि लिएर टाउकोसम्मको हरेक सेल डिप्लोइड हुन्छ। अनि चाहिँ हामी पनि हायर एनिमलमा पर्यो नि त, एन्जियोस्पर्म पछि हाम्रो इभोल्युसन भएको हो नि त। त्यो चाहिँ हामीले के बुझ्नु पर्यो, टेरिडोफाइटा भन्दा लेफ्ट एल्गी र ब्रायोफाइटा यिनीहरूको गाइमेटोफाइटिक जेनेरेसन डोमिनेन्ट हुन्छ। टेरिडोफाइटा भन्दा राइट जिम्नोस्पर्म, एन्जियोस्पर्म र हायर एनिमल्सहरू है यिनीहरूको स्पोरोफाइटिक डोमिनेन्ट हुन्छ भनेर बुझ्नु पर्यो। ठिक छ, हामीले यहाँसम्म बुझ्यौँ? बुझ्यौ त? ल है त आज हामी ब्रायोफाइटा सुरु गर्छौँ। ल हेर त ब्रायोफाइटा ल्यान्ड फर्स्ट हेर त एल्गी पानीमा पाइन्थ्यो, एक्वेटिक हुन्थ्यो मोस्टली, तर ब्रायोफाइटा भनेको फर्स्ट ल्यान्ड प्लान्ट है, ल्यान्डमा पनि पाउँछ। हेर त ब्रायोफाइटामा अल्टरनेसन है, अल्टरनेसन अफ जेनेरेसन भनेको त्यही हो, स्पोरोफाइटिक र ग्यामेटोफाइटिक। हेर त अल्टरनेसन अफ जेनेरेसन हुन्छ है त, जुनमा ग्यामेटोफाइट चाहिँ डोमिनेन्ट हुन्छ कि है, जुनमा चाहिँ ग्यामेटोफाइटिक जेनेरेसन ग्यामेटोफाइट डोमिनेन्ट हुन्छ। ग्यामेटोफाइट भनेको के हो, ह्याप्लोइड जेनेरेसन हो, आफ्नो लाइफको ह्याप्लोइड हो। र स्पोरोफाइटिक के हुन्छ, डिप्लोइड हुन्छ। स्पोरोफाइटिक डिप्लोइड हुन्छ। यो स्पोरोफाइटिक के हुन्छ त, प्यारासाइटिक हुन्छ कि। स्पोरोफाइटिक इज प्यारासाइटिक। यसको मिनिङ के भयो, स्पोरोफाइटिक चाहिँ ग्यामेटोफाइटिकमा डिपेन्डेन्ट हुन्छ, डिपेन्डेन्ट। यसको इन्डिभिजुअल आफै एक्लै बाँच्न सक्दैन स्पोरोफाइटिक। यसको जुन स्पोरोफाइटिक स्ट्रक्चर हुन्छ होला नि त्यो चाहिँ ग्यामेटोफाइटिकसँग स्ट्रक्चरसँग डिपेन्डेन्ट हुन्छ होला, प्यारासाइटिक हुन्छ। उसले आफै एक्लै बाँच्न सक्दैन, यो उसले न्युट्रिसन ग्यामेटोफाइटसँग लिनुपर्छ अनि बल्ल उसको एक्जिस्टेन्स सम्भव छ। ल हेर त स्टडी अफ ब्रायोफाइटालाई हामी ब्रायोलोजी भन्छौँ है त। ल हेर त हाम्रो इभोल्युसनको क्रममा ब्रायोफाइटाको एज भनेर सिल्युरियन एजलाई के भन्छ त, एरालाई के भन्छ, इट इज द एज अफ ब्रायोफाइटा है त। डिफ्रेन्ट एजहरू छ नि, एज अफ ब्रायोफाइटा भनेको सिल्युरियन हो भनेर सम्झिनु पर्यो
है त है त हाम्रो के हुँदो रहेछ यहाँ अल्टरनेसन अफ जेनेरेसन हुँदो रहेछ ग्यामेटोफाइटिक जेनेरेसन डोमिनेन्ट हुँदो रहेछ ग्यामेटोफाइटिक जेनेरेसन भनेको ह्याप्लोइड जेनेरेसन स्पेरोफाइटिक चाहिँ डिप्लोइड हो यो चाहिँ प्यारासाइटिक डिपेन्डेन्ट त्यसो ग्यामेटोफाइटिक इन्डिपेन्डेन्ट हुँदो रहेछ यसको आफ्नै एक्जिस्टेन्स छ अनि चाहिँ यसलाई अरू कोही माथि डिपेन्ड हुनु पर्दैन के यो आफै आफ्नो न्युट्रिसन आफ्नो खाना यसले आफै बनाउन सक्छ हरेक कुरा आफै गर्न सक्छ तर स्पेरोफाइटिकले ग्यामेटोफाइटसँग खानाहरू लिनुपर्छ अनि बल्ल ऊ बाँच्न सक्छ के अनि चाहिँ यसमा अल्टरनेसन अफ जेनेरेसन आउँछ ल भने त ब्राफाइटाहरूमा यो जाइलम फ्लोएम भास्कुलर बन्डल हुन्छ हुँदैन है नन भास्कुलर बन्डल फर्स्ट टाइम कहाँ एपेयर हुन्छ टेरिडोफाइट टेरिडोफाइटामा है यो टेरिडोफाइटामा भास्कुलर बन्डल एपेयर हुन्छ त्योभन्दा यता भास्कुलर बन्डल हुँदैन त्यही त भास्कुलर बन्डल एपेयर हुनेलाई भास्कुलर बन्डल भएको प्लान्टहरूलाई हामी के भन्छौँ ट्र्याकियोफाइटा भन्छौँ भनेपछि ब्रायोफाइटा के होला अट्र्याकियोफाइटा छैन नि भास्कुलर बन्डल ब्रायोफाइटा के होला अ भनेको एब्सेन्ट है अ भनेको एब्सेन्ट यदि ट्र्याकियोफाइटा भनेको टेरिडोफाइटा हुन्थ्यो भने अट्र्याकियोफाइटा भनेको छैन भास्कुलर बन्डल हेर त अब यो ब्रायोफाइटामा के हुन्छ त एउटा मेल हुन्छ एउटा फिमेल हुन्छ हेर त जस्तै अब ब्रायोफाइटाको इक्जाम्पल हेरौँ हामीले दुईवटा कुरा पढ्नु पर्यो एउटा मार्केन्सियाको बारेमा पढ्नुपर्छ र फुनरियाको बारेमा पढ्नुपर्छ हेर त ब्रायोफाइटामा जस्तै यो एउटा यो हाम्रो मार्केन्सिया भयो है त यो मेल भयो भने यो फिमेल भयो हेर त यो मेल भयो अरे सपोज मेल मार्केन्सिया या फिमेल मार्केन्सिया भनेपछि हेर त यो जुन मेल छ है त मेल मार्केन्सियाको जुन यो स्ट्रक्चर छ मेल स्ट्रक्चर त्यसलाई हामीले के भन्छौँ मेल स्ट्रक्चरलाई भन्छौँ एन्थेरिडियम भन्छौँ एन्थेरिडियम यो एन्थेरिडियम भनेको मेल सेक्स अर्गन भयो र यो जुन फिमेल सेक्स अर्गन हुन्छ है जुन फिमेल सेक्स अर्गन हुन्छ त्यसलाई हामीले आर्चिगोनियम भन्छौँ आर्चिगोनियम है मेल सेक्स अर्गनलाई एन्थेरिडियम फिमेल सेक्स अर्गनलाई आर्चिगोनियम जुन यो मेल सेक्स अर्गन छ एन्थेरिडियम यसको सेप कस्तो हुन्छ त सम्झिनु पर्यो क्लब सेप्ड है क्लब सेप है क्लब जस्तो हुन्छ र जुन आर्चिगोनियम हुन्छ त्यसको सेप चाहिँ फ्ल्याग सेप हुन्छ है भाडो जस्तो हुन्छ यति यो मिनिमम कुराहरू यति हामीले सम्झिनु पर्छ ल अब त्यसो भएर त जुन यो आर्चिगोनियम छ नि हेर त आर्चिगोनियम है आर्चिगोनियम भन्ने के हो आर्चिगोनियम भनेको चाहिँ फिमेल सेक्स अर्गन अब आर्चिगोनियममा के हुन्छ त यस्तो अलिकति बुझिदिनु पर्छ है त हेर आर्चिगोनियममा यस्तो यो सेल्सहरू हुन्छ यस्तो सानो ट्युब जस्तो सेल्सहरू हुन्छ यो सेन्टरमा पनि एउटा सेल्स हुन्छ है त यता पनि एउटा सेल्स हुन्छ है त यो बाटोमा पनि सेल्स हुन्छ भने चाहिँ हेर त यो जुन यो डाइलेटेड पार्ट छ यसलाई हामी भेन्टर भन्छौँ भेन्टर यो जुन यो भित्र एउटा सेल छ यसलाई हामी एग सेल भन्छौँ है एग सेल भनेको फिमेलको हाम्रो यदि यो मान्छेसँग कम्पेयर गर्ने हो भने ओभा के यो ओभा हो योसँग आएर मेलको स्पर्म फ्युज हुन्छ होला भने बुझ्नु पर्यो यो हाम्रो पिङ्क कलरको छ यसलाई हुन्छ हामी भेन्टर क्यानल सेल त्यो भेन्टर भयो यो भेन्टरको यो क्यानाल भयो त भेन्टर क्यानलमा लोकेटेड छ त्यो भेन्टर क्यानल सेल हेर त यो घाँटी भयो नेकमा लोकेटेड छ त्यो भएर नेकको क्यानलमा लोकेटेड छ त्यो भएर नेक क्यानल सेल र बाहिरको सेल हेर त नेक क्यानल सेललाई जुन सेलले सराउन्ड गरेछ त्यसलाई नेक सेल
है त हामी यो यति सेलको नाम अब हामी जहाँ पनि यो च्याप्टर भरि नै लिन्छौँ त हामी कन्फ्युज हुनु भएन के हो भेन्टर भनेको यो डाइलेटेड पार्ट हो भेन्टरमा डाइलेटेड पार्ट भयो यो भेन्टरमा दुईवटा सेल हुन्छ एउटा एक सेल अर्को भेन्टर क्यानल सेल यो न्यारो पार्टलाई नेक भन्छौँ यो न्यारो पार्टलाई नेक भन्छौँ नेकमा जुन यो भित्र क्यानल भित्र यो प्यासेजमा लोकेटेड छ प्यासेजमा त्यसलाई नेक क्यानल सेल भन्छौँ र प्यासेज भन्दा बाहिर जुन सराउन्ड गरेको सेल्सहरू छ यो हामी नेक सेल भन्छौँ यति कुरा हामीले के को बारेमा थाहा पाउनु पर्यो त आर्चिगोनियमको बारेमा त्यही भएर हुन त हामी यसको इन्डिभिजुअल टपिकमा गएर पनि पढ्छौँ तर अब इम्पोर्टेन्ट कुराहरू हामी यहीँ पढ्दिउँ न किन रिभिजन जति रिभिजन भयो त्यति राम्रो ल हेर त मार्केन्सियामा हामीलाई यो कहिले काहीँ सोध्छ होला है त मार्केन्सियामा चाहिँ हाम्रो किनभने हाम्रो ब्रायोफाइटा दुईवटाको बारेमा पढ्नुपर्ने छ मार्केन्सिया र फुनरिया हेर त मार्केन्सियामा चाहिँ 4 देखि 6वटा नेक क्यानल सेल हुन्छ भने 4 देखि 6वटा एनसीसी नेक क्यानल सेल हुन्छ भने फुनरियामा 6 देखि 10वटा नेक क्यानल सेल हुन्छ त्यो अलिकति यो नम्बर सम्झिदिउँ त एउटा अरु सेलको त हेर यो भेन्टर जहिले पनि एउटा हुन्छ भेन्टर यो एक सेल एउटा हुन्छ भेन्टर क्यानल सेल एउटा हुन्छ नेक क्यानल सेलको बारेमा अलिकति बुझ्नुपर्छ नेक क्यानल सेल चाहिँ मार्केन्सियामा 4 देखि 6वटा हुन्छ भने फुनेरियामा 6 देखि 10वटा हुन्छ यति भयो हाम्रो आर्चिगोनियमको बारेमा ठीक छ हामीले आर्चिगोनियमको बारेमा बुझ्यौ त हजुर हेर त यो हाम्रो मेल स्ट्रक्चर भयो यो हाम्रो मेल भयो यो हाम्रो मेल मार्केन्सिया फिमेल मार्केन्सिया भयो है त ल हेर त यो आर्चिगोनियमलाई एउटा प्रोटेक्ट गर्ने स्ट्रक्चर हुन्छ आर्चिगोनियमलाई ल भन त्यो आर्चिगोनियम के हो यो हैन ह्याप्लोइड हो कि डिप्लोइड हो यो मेल मार्केन्सिया के हो ह्याप्लोइड हो कि डिप्लोइड है अहिले त हाम्रो सबै ह्याप्लोइड मार्केन्सियामा डिप्लोइड आई मिन ब्रायोफाइटामा डिप्लोइड एकदम थोरै समयको लागि हुन्छ ग्यामेटोफाइटिक डोमिनेन्ट हो अहिलेसम्म डिप्लोइड फेज आएको छैन है एकदम थोरै टक्क एकछिनको लागि मात्र डिप्लोइड हुन्छ अहिलेसम्म हामी सबै ह्याप्लोइड स्ट्रक्चरको बारेमा पढिदा हेर त आर्चिगोनियममा एउटा प्रोटेक्टिभ स्ट्रक्चर हुन्छ जसलाई हामीले क्यालिप्ट्रा भन्छौँ है त क्यालिप्ट्रा जसलाई हामीले क्यालिप्ट्रा भन्छौँ त्यस्तै हेर त आर्चिगोनियममा ल हेर त यो हामीले ब्रायोफाइटामा कस्तो रिप्रोडक्सन हुन्छ त ब्रायोफाइटामा रिप्रोडक्सन कस्तो हुन्छ उग्यामस टाइपको हुन्छ रिप्रोडक्सन है अस्ति हामीले उग्यामस आइसोग्यामस एनाइसोग्यामस पढ्यौँ ब्रायोफाइटामा कस्तो हुन्छ उग्यामस हुन्छ अनि उग्यामस भनेको कस्तो मेल हिड्न सक्ने मोटाइल हुन्छ हामी जस्तो के स्पर्म मोटाइल भए जस्तो र फिमेल चाहिँ फिक्स हुन्छ नन मोटाइल हुन्छ मोटाइल मेल गएर फिमेलसँग फ्युज हुन्छ र जाइगोट बनाउँछ है त जाइगोट बनाउँछ त्यस्तोलाई हामीले के भन्छौँ उग्यामस भन्छौँ भनेपछि ब्रायोफाइटोको रिप्रोडक्सन कस्तो हुन्छ त उग्यामस हुन्छ ल हेर त जुन यो मेल मोटाइल भन्छौँ नि यो मेल चाहिँ जेनरली यो त मोटाइल त हुन्छ तर यो मेललाई हामी के भन्छौँ त मेल जुन यो हेर त जुन यो एन्थेरिडियम छ नि यो एन्थेरिडियम भनेको त मेल सेक्स अर्गन भयो मेल सेक्स अर्गनले के प्रोड्युस गर्छ त एन्थेरोजोइड प्रोड्युस गर्छ एन्थेरोजोइड्स भनेको हाम्रो स्पर्म जस्तो भयो कि यो एन्थेरिडियम भनेको टेस्टिस भयो एन्थेरोजोइड्स भनेको स्पर्म भयो त्यो एन्थेरोजोइड्स कस्तो हुन्छ त हेर त एन्थेरोजोइड्स कस्तो हुन्छ हेर त एन्थेरोजोइड्स कस्तो हुन्छ एन्थेरोजोइड्स चाहिँ बाइफ्ल्याजिलेटेड हुन्छ है यो जुन स्पर्म जस्तै हाम्रो स्पर्म कस्तो हुन्छ हाम्रो स्पर्म जस्तै त हो यो ब्रायोफाइटाको लागि एन्थेरोजोइड्स
द एन्थेरोजोइड कस्तो हुन्छ बाइफ्ल्याजिलेटेड हुन्छ दुईवटा फ्ल्याजिला हुन्छ बाइफ्ल्याजिलेट हुन्छ र यही यो बाइफ्ल्याजिलेट एन्थेरोइड्स गएर फिमेलसँग फ्युज हुन्छ गएर यो फिमेल यो आर्चिगोनियमसँग फ्युज हुन्छ एग सेलसँग है त आर्चिगोनियमको पनि कुनसँग यो एग सेलसँग फ्युज हुन्छ यो एग सेलसँग गएर फ्युज हुन्छ एक्सेल भनेको मान्छेमा कम्पेयर गर्ने भने ओभा भयो कि यो एक्सेल हाम्रोमा मान्छेमा यसलाई कम्पेयर गर्ने मात्र हो भने चाहिँ ओभा जस्तो भयो यो बाइफ्ल्याजिलेट एन्थेरोजोइड्स जुन स्पर्म जस्तो भयो ऊ गएर एक्सेलसँग गएर फ्युज हुन्छ र यसरी मोटाइल मेल गएर नन मोटाइल फिमेलसँग फ्युज हुने प्रोसेसलाई यस्तो टाइप अफ रिप्रोडक्सन हामी उग्यामस टाइप भन्छौँ र हेर त यो मेल चाहिँ यो फिमेलसँग यो मोटाइल मेल चाहिँ फिमेलसँग फ्युज हुनु पर्यो त यो के को प्रेजेन्समा यो एउटा वाटर चाहिन्छ कि यसलाई यो मेललाई चाहिँ वाटर चाहिन्छ वाटरमा स्विमिङ गर्दै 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 गएर फिमेलसँग फ्युज हुन्छ त्यही भएर ब्रायोफाइटाको लागि वाटर एकदम इम्पोर्टेन्ट हो इट इज इम्पोर्टेन्ट फर फर्टिलाइजेसन यो फर्टिलाइजेसनको लागि वाटर एकदम इम्पोर्टेन्ट हुन्छ त्यही भएर हामीले ब्रायोफाइटालाई के भन्छौँ इट इज अल्सो कल एम्फिबियन अफ प्लान्ट किङडम किन हेर त फ्रगलाई पनि त ट्याडपोल एम्फिबियनहरूलाई पनि त रिप्रोडक्सन गर्नलाई पानी चाहिन्छ नि त फ्रग त ल्यान्डमा पनि बस्छ तर रिप्रोडक्सन पानीमा गर्छ नि त एम्फिबियनहरू त्यस्तै ब्रायोफाइटा ल्यान्डमा पनि पाउन सक्छ तर रिप्रोडक्सन चाहिँ पानीमा गर्छ बुझे हो कुरा कुरा बुझ्या हो त बुझ्यो दाइ हेर त मैले के भने ब्रायोफाइटाको दुईवटा फेज हुन्छ है त एउटा हुन्छ ग्यामेटोफाइट फेज अर्को हुन्छ स्पोरोफाइट फेज है त ग्यामेटोफाइट फेज भनेको डोमिनेन्ट हो ह्याप्लोइड फेज हो स्पोरोफाइट भनेको डिप्लोइड हो यो चाहिँ नन डोमिनेन्ट केही समयको लागि मात्र हुन्छ है त यो कुरा बुझ्नु पर्यो ल हेर त अब यसको जुन मैले भने यहाँ फ्युज हुन्छ फ्युज भएर यहाँ जाइगोट बनाउँछ हेर त मेल र फिमेल फ्युज हुन्छ यो मेल भयो एन्थेरिडियम मेल भयो यो फिमेल भयो यो दुईटा फ्युज हुन्छ फ्युज भएर जाइगोट बनाउँछ त हेर त यदि मान्छे हो भने त के हुन्थ्यो जाइगोट त डिप्लोइड है मेल र फिमेल फ्युज भएर जाइगोट त डिप्लोइड स्ट्रक्चर भयो है त जाइगोट त डिप्लोइड स्ट्रक्चर भयो त जाइगोट इमिडिएटली फेरि मियोसिसमा भनेपछि हेर त यदि हाम्रो अस्ति हामीले के गर्यो एल्गी हो भने त मेल र फिमेल फ्युज भएर जाइगोस्पोर बनायो जाइगोस्पोरमा फेरि जाइगोस्पोर भएर त मेल र फिमेल फ्युज गरेर जाइगोस्पोर बनायो जाइगोस्पोर जाइगोटिक मियोसिसमा गइदियो तर यहाँ त्यस्तो हुँदैन यहाँ जाइगोट बनाएपछि यो जाइगोट चाहिँ के हुन्छ त जाइगोट चाहिँ मियोसिस हुँदैन जाइगोट चाहिँ पहिला माइटोसिस डिभिजनमा जान्छ भनेपछि इक्वेसनल डिभिजनमा गयो र माइटोसिस डिभिजनमा गएर यो जाइगोटले एउटा स्ट्रक्चर बनाउँछ जसलाई स्पोरोगोनियम भन्छ स्पोरोगोनियम है त स्पोरोगोनियम बनाउँछ भनेपछि जाइगोट बन्न साथ यो मियोसिसमा जाँदैन स्पोरोगोनियममा चेन्ज हुन्छ र स्पोरोगोनियम भनेको के हो त एउटा स्याक जस्तो स्ट्रक्चर हो स्पोरोफाइटिक स्ट्रक्चर हो जसमा तीनवटा कुरा हुन्छ तल फुट हुन्छ बिचमा सेटा हुन्छ र माथि चाहिँ क्याप्सुल हुन्छ यस्तो तीनवटा भाग भएको एउटा स्ट्रक्चर हो र यो जुन क्याप्सुल छ नि यो क्याप्सुल भित्र चाहिँ स्पोर्सहरू हुन्छ कि यो क्याप्सुल भित्र अब सर्टेन स्ट्रक्चरहरू हुन्छ होला त्यहाँ चाहिँ स्पोर मदर सेलहरू किनभने यो त डिप्लोइड स्ट्रक्चर हो नि अहिलेसम्म मियोसिस भएको छैन माइटोसिस मात्र भइरहेछ भनेपछि त यो त डिप्लोइडै बस्छ त्यही भएर त यो क्याप्सुल भित्र स्पोर मदर सेल हुन्छ यो पनि डिप्लोइड स्ट्रक्चर हो अब यो स्पोर मदर सेलमा चाहिँ मियोसिस हुन्छ है यहाँ जाइगोटमा मियोसिस हुँदैन स्पोर मदर सेलमा मियोसिस हुन्छ अनि बल्ल यहाँबाट स्पोर निस्किन्छ जुन चाहिँ
ह्याप्लोइड स्ट्रक्चर हो। त्यही हेर त यसमा ग्यामेटोफाइटिक जेनेरेसन यसमा जुन स्पोरोफाइटिक जेनेरेसन छ यहाँदेखि यहाँसम्म त्यो एल्गी भन्दा बढी छ कि छैन? हेर त एल्गीमा त एकछिनको लागि मात्र जाइगोस्पोर बन्यो, फेरि जाइगोटिक म्युसिस भएर ह्याप्लोइड बनिदियो। तर ग्यामेटोफाइटिकमा त अलिकति धेरै छ नि त स्पोरोफाइटिक। हेर त यहाँदेखि यहाँसम्मको यात्रा उसको स्पोरोफाइटिकको यात्रा भयो भनेपछि हामीले के बुझ्नु पर्यो, जति यो संसारमा इभोल्युसन हुँदै गयो, जति एल्गीबाट ब्रायोफाइटा बन्यो होला, ब्रायोफाइटाबाट टेरिडोफाइटा, त्यति स्पोरोफाइटिक डोमिनेन्ट हुँदै गयो कि। त ठिक छ, ग्यामेटोफाइटिकमा स्पोरोफाइटिक अलिकति लामो भयो, तर मेजर ग्यामेटोफाइटिक फेज नै हुन्छ कि यसको डोमिनेन्ट। टेरिडोफाइटामा आएर दुइटै इक्वल भइदियो हेर, अलमोस्ट। जिम्नोस्पर्ममा आएर स्पोरोफाइटिक डोमिनेन्ट भइदियो, ग्यामेटोफाइटिक लिस्ट डोमिनेन्ट, थोरै समयको लागि हुन्छ यहाँ ग्यामेटोफाइटिक थोरै। यसरी हाम्रो यो संसार के भइरहेछ त, ग्यामेटोफाइटिकबाट स्पोरोफाइटिकतिर होइन बकिँदैछ। जति इभोल्युसन हुँदै गयो त्यति स्पोरोफाइटिक डोमिनेन्ट हुँदै गयो। मेरो कुरा बुझ्या हो त? बुझ्यौ त? हजुर दाइ। के भएर त मेल र फिमेल फ्युज भयो, जाइगोट बनायो, जाइगोटमा म्युसिस भएन। त्यही भएर हामीलाई सोध्छ जाइगोटिक म्युसिस कहाँ हुन्छ के भन्ने? एल्गीमा मात्र हुन्छ। जाइगोट माइटोसिसमा गयो, स्पोरोगोनियममा चेन्ज भयो। स्पोरोगोनियम एउटा स्ट्रक्चर हो जुनमा फुट, खुट्टा, सेटा, जिउ भयो यो, र क्याप्सुल टाउको भयो। हेड यो जिउ भयो, ट्रङ्क हाम्रो पेट र ढाड भयो है। यो मान्छेसँग कम्पेयर गर्ने हो भने यो हाम्रो टाउको, यो हाम्रो जिउ र ढाड भयो, फुट भनेको हाम्रो खुट्टा भयो। त क्याप्सुलमा चाहिँ स्पोर मदर सेल हुन्छ जुन चाहिँ डिप्लोइड हुन्छ, किनभने अहिलेसम्म डिप्लोइडै छ नि त। र योमा चाहिँ मियोसिस हुन्छ र केमा चेन्ज हुन्छ? स्पोरमा चेन्ज हुन्छ भनेर बुझ्नु पर्यो। भनेपछि यहाँ मियोसिस कहाँ भयो भन त? यो ब्रायोफाइटामा मियोसिस कहाँ भयो? स्पोर मदर सेलमा। त्यही भएर हामीलाई सोध्छ इक्जाममा, ब्रायोफाइटामा कस्तो मियोसिस हुन्छ त के भन्नुपर्छ? स्पोरिक मियोसिस हुन्छ, किनभने स्पोर मदर सेलमा भइरहेछ नि त। ब्रायोफाइटाको टिपिकल क्यारेक्टर के हो त हैन? एल्गीमा कस्तो मियोसिस हुन्छ? जाइगोटिक मियोसिस। ब्रायोफाइटामा कस्तो हुन्छ? स्पोरिक। र हामीमा कस्तो हुन्छ? हामीमा या अर एन्जियोस्पर्ममा, हायर प्लान्ट्सहरुमा कस्तो हुन्छ? हाम्रो कहाँ मियोसिस भइरहेछ? हाम्रो फिमेल हो भने उगोनियामा भइरहेछ, मेल हो भने स्पर्मेटोगोनियामा भइरहेछ, हाम्रो ग्यामेटमा भइरहेछ नि त। हाम्रोमा कस्तो मियोसिस हुन्छ? ग्यामेटिक मियोसिस हुन्छ। हाम्रोमा कस्तो मियोसिस हुन्छ? ग्यामेटिक। ब्रायोफाइटामा स्पोरिक, एल्गीमा जाइगोटिक मियोसिस हुन्छ। बुझ्या हो कुराहरू? मियोसिसलाई पनि म धेरै तीनवटा टाइपमा म क्लासिफाई गर्न सक्छु है त। हेर त, मियोसिसलाई म तीनवटा टाइपमा क्लासिफाई गर्न सक्छु। एउटा जाइगोटिक मियोसिस, एउटा स्पोरिक मियोसिस र एउटा ग्यामेटिक मियोसिस। हेर त, हाम्रो एन्जियोस्पर्ममा हेर त, हामीले इम्ब्रायोलोजी पढिसक्यो। एन्जियोस्पर्ममा कस्तो मियोसिस हुन्छ भन त? माइक्रोस्पोर मदर सेल माइक्रोस्पोरमा चेन्ज हुन्छ, मेगा स्पोर मदर सेल मेगा स्पोरमा चेन्ज हुन्छ। यही हो मियोसिस। त ग्यामेटमा भयो नि त, माइक्रोस्पोर मदर सेल, यिनीहरू ग्यामेटमा भयो मियोसिस। त्यही भएर ग्यामेटिक मियोसिस। ब्रायोफाइटा स्पोरमा हुन्छ है, ब्रायोफाइटामा स्पोरमा हुन्छ, त्यही भएर स्पोरिक मियोसिस। एल्गीमा जाइगोटमा हुन्छ, त्यही भएर जाइगोटिक मियोसिस। ग्यामेटिक मियोसिस कहाँ पाउँछ? हायर प्लान्ट्सहरुमा पाउँछ, हायर प्लान्ट्स र हायर एनिमल्सहरुमा पाउँछ ग्यामेटिक मियोसिस। स्पोरिक मियोसिस कहाँ पाउँछ? ब्रायोफाइटामा। जाइगोटिक मियोसिस कहाँ पाउँछ? एल्गीमा। बुझ्यौ यो कुराहरू? के छ, बुझ्यौ त? बुझ्दैछु। ल, अब यो जुन यो ब्रायोफाइटामा जुन मेल र फिमेल फ्युज भयो, जाइगोट बनायो, जाइगोटमा माइटोसिस भयो, स्पोरोगोनियम यो पनि डिप्लोइड स्ट्रक्चर बनायो, जुन डिफ्रेन्सिएट भयो फुट, सेटा र क्याप्सुलमा। क्याप्सुलभित्र स्पोर मदर सेल छ, स्पोर मदर सेल स्पोरमा चेन्ज भयो, त्यही भएर स्पोरिक मियोसिस भयो। र जुन स्पोर प्रड्युस हुन्छ नि,
यो सबै सिमिलर स्पोर प्रोड्युस हुन्छ कि डिफ्रेन्ट स्पोर प्रोड्युस हुन्छ होला त? सबै सेम टाइपको स्पोर प्रोड्युस हुन्छ कि डिफ्रेन्ट टाइपको? सेम टाइपको पनि हुन सक्छ, डिफ्रेन्ट टाइपको पनि हुन सक्छ। यदि सेम टाइपको भयो भने त्यसलाई होमोस्पोरस भन्छौँ, यदि डिफ्रेन्ट टाइपको भयो भने त्यसलाई हेट्रोस्पोरस भन्छौँ। बुझ्यौ त? बुझ्यौ? यदि सेम टाइपको स्पोर्स प्रोड्युस भयो भने त्यसलाई हामी होमोस्पोरस भन्छौँ, र यदि डिफ्रेन्ट टाइप्सको स्पोर प्रोड्युस भयो भने त्यसलाई हामी हेट्रोस्पोरस भन्छौँ। र हामीले के बुझ्नु पर्यो, फुनरियामा मसमा फुनरियामा होमोस्पोरस स्पोर प्रोड्युस हुन्छ भने मार्केन्सियामा हेटेरोस्पोर मार्केन्सियामा हेटेरोस्पोरस स्पोर प्रोड्युस हुन्छ। यो कुरा बुझ्नु पर्यो। बुझ्यौ त यहाँसम्म? बुझ्यो त। ल हेर त, अब हामीले के बुझ्नु पर्यो, यो जुन स्पोर छ नि, यो स्पोर बनिसक्यो नि, यो स्पोर, अब यो स्पोर डिफ्रेन्सिएट हुन्छ, यसको ग्रोथ हुन्छ, यसको सेल डिभिजन हुन्छ है त। स्पोर के हुन्छ त, डिफ्रेन्सिएट हुन्छ। ल भन त्यो स्पोर कस्तो छ, ह्याप्लोइड कि डिप्लोइड? ह्याप्लोइड हैन। भनेपछि स्पोर डिफ्रेन्सिएट हुन्छ र स्पोरले केलाई के कुरा जर्मिनेट गर्छ त स्पोरको जर्मिनेसन भइसकेपछि यहाँबाट फेरि नयाँ प्लान्ट, फेरि नयाँ ब्रायोफाइटा निस्किन्छ। भनेपछि स्पोर डिफ्रेन्सिएट भएर फर्स्टमा प्रोटोनेमामा चेन्ज हुन्छ। प्रोटोनेमा भनेको यी स्पोरकै डिफ्रेन्सिएसन भएर एउटा स्ट्रक्चर जुन दिन्छ त्यसलाई हामी प्रोटोनेमा भन्छौँ है। यो फिलामेन्ट जस्तो स्ट्रक्चर हुन्छ है। इट इज फिलामेन्टस स्ट्रक्चर, फिलामेन्टस स्ट्रक्चर कल प्रोटोनेमा। र यही प्रोटोनेमाबाट फाइनली हाम्रो ग्यामेटोफाइट डेभलप हुन्छ। द्याट इज मेलमा यदि मार्केन्सिया हो भने यही प्रोटोनेमाबाट मार्केन्सिया डेभलप हुन्छ। यदि फुनरिया हो भने यही प्रोटोनेमाबाट फुनरिया डेभलप हुन्छ। जुन ब्रायोफाइटा हो त्यही यो प्रोटोनेमा, यो फिलामेन्टस स्ट्रक्चरबाटै डेभलप हुन्छ। बुझ्यौ त? यसरी हाम्रो यसको लाइफ साइकल कम्प्लिट हुन्छ। के हुन्छ हेर त्यसको लाइफ साइकलमा, यो जस्तै हाम्रो यो मेल मार्केन्सिया भयो, यो फिमेल मार्केन्सिया भयो। मेल मार्केन्सियामा के हुन्छ त, मेल मार्केन्सियाबाट एउटा मेल सेक्स अर्गन निस्किन्छ, त्यसलाई हामीले एन्थेरिडियम भन्छौँ। फिमेलबाट फिमेल सेक्स अर्गन निस्किन्छ, जसलाई हामीले आर्चिगोनियम भन्छौँ। एन्थेरिडियम क्लब सेपको हुन्छ, फिमेल सेक्स अर्गन आर्चिगोनियम फ्ल्याग सेपको हुन्छ है त। आर्चिगोनियम मा डिफ्रेन्ट स्ट्रक्चर हुन्छ। डाइलेटेड पार्टलाई भेन्टर, भेन्टरमा भेन्टर क्यानल सेल, त्यस्तै एग सेल भनेकै ओभा जस्तो हो। यो मेल गएर यही सेलसँग फ्युज हुन्छ है। यो नेक भयो, नेक क्यानालमा जुन सेल छ त्यसलाई नेक क्यानाल सेल भन्छौँ, सराउन्डेड बाई नेक सेल। आर्चिगोनियममा एउटा प्रोटेक्टिभ स्ट्रक्चर हुन्छ जसलाई क्यालिप्रा भन्छौँ है त। अर्को कुरा पनि हेर त, आर्चिगोनियममा हाम्रो मार्केन्सियामा के हुन्छ, आर्चिगोनियममा जुन यो प्रोटेक्टिभ स्ट्रक्चर हुन्छ जसलाई हामीले क्यालिप्रा भन्यौँ, त्यस्तै एउटा भेजिटेटिभ लिप्स पनि हुन्छ है त। मार्केन्सियाको आर्चिगोनियममा लिप्सहरू पनि हुन्छ जसले पनि प्रोटेक्सन गर्ने नै काम गर्छ। त्यसलाई हामीले पेरिकेटियम भन्छौँ। पेरिकेटियम भनेपछि हेर त, यो फिमेल स्ट्रक्चर जुन छ आर्चिगोनियम, त्यसको वरिपरि एउटा लिप्स हुन्छ जसले यसलाई प्रोटेक्ट गर्ने काम गर्छ, त्यसलाई पेरिकेटियम भन्छ। त हामीलाई सोध्छ पेरिकेटियम इज प्रेजेन्ट इन आर्चिगोनियम कि एन्थेरिडियम, त केमा टिक लाउने? आर्चिगोनियम। यो केटी भनेको के हो? पेरिकेटियममा केटी भनेको फिमेल हो नि त। भनेपछि यो पेरिकेटियम कहाँ हुन्छ? फिमेलमा हुन्छ भनेर सम्झिनु पर्यो। त्यो कहाँ पाउँछ यो पेरिकेटियम? मार्केन्सियामा है त। यो कुरा बुझ्नु पर्यो। हेर त, भनेपछि आर्चिगोनियम भनेको फिमेल सेक्स अर्गन भयो। यसमा यस्तो यस्तो स्ट्रक्चर हुन्छ र यति पार्टहरू हुन्छ। यसको प्रोटेक्टिभ स्ट्रक्चरलाई हामी क्यालेप्ट्रा भन्छौँ। यसमा भेजिटेटिभ लिप्स हुन्छ जसलाई
पेरिकेटियम भन्छ है त। यसको प्रोटेक्टिभ स्ट्रक्चरलाई क्यालिप्रा भन्ने, यसको लिभ्स जुन हुन्छ भेजिटेटिभ लिभ्स त्यसलाई चाहिँ हामीले पेरिकेटियम भन्ने। त्यहाँदेखि त्यसमा रिप्रोडक्सन कस्तो हुन्छ, उग्यामस टाइप हुन्छ, मेल मोटाइल हुन्छ, फिमेल नन मोटाइल हुन्छ। मेललाई चाहिँ मेललाई त मोटाइल हो भनेपछि कुन बाटो हुँदै जानु पर्यो, पौडी खेल्दै जानु पर्यो, स्विमिङ गर्दै, त स्विमिङ गर्नलाई पानी चाहिन्छ, त्यही भएर वाटर इज इम्पोर्टेन्ट फर फर्टिलाइजेसन। इट इज अल्सो कल्ड एम्फिबियन अफ द प्लान्ट किङडम। फिमेल चाहिँ नन मोटाइल हुन्छ, फिमेल भनेको एक सेल हो, यही मेल गएर एक सेलसँग फ्युज हुन्छ। तर त यो मेललाई यो जुन यो मेल छ है, यो जुन हाम्रो मेल छ यो एन्थेरोजोइड्स, जसलाई हामी एन्थेरोजोइड्स भन्छौँ स्पर्मलाई है, यसमा पाउने मेल रिप्रोडक्टिभ जुन त्यो ग्यामेट भयो त्यसलाई हामी एन्थेरोजोइड्स भन्छौँ, जुन बाइफ्ल्याजिलेट हुन्छ। यो एन्थेरोजोइड्सलाई यो एकसँग फ्युज हुनलाई एउटा सिग्नल हुन्छ क्या, एउटा सिग्नल पाउँछ, केमो एट्र्याक्टेन्ट्स भन्छौँ। यो जुन एन्थेरिडियम छ, यो एन्थेरोजोइड्स छ, यो एन्थेरोजोइड्स किन यो फिमेलकै एक सेलतिर किन यो फिमेलतिरै जान्छ त? किन एन्थेरिडियम फिमेलतिरै जान्छ? किनभने यो एन्थेरिडियम जुन यो आर्चिगोनियम छ नि, यो आर्चिगोनियम, त्यो आर्चिगोनियमले चाहिँ आर्चिगोनियमको सेलले चाहिँ यो आर्चिगोनियमले चाहिँ एउटा केमिकल रिलिज गर्छ, जुन केमिकलको नाम हो यदि हेर त आर्चिगोनियमले, म यहाँ लेख्छु हेर त आर्चिगोनियमले एउटा केमिकल रिलिज गर्छ, जुन केमिकलको नाम हो यदि हेर है, यदि मार्केन्सिया हो भने त्यो केमिकलको नाम हो सुगर के, सुगर। सुगर भनेको कार्बोहाइड्रेट, जस्तै फ्रुक्टोजहरू, सुक्रोजहरू। यदि यो चाहिँ के को लागि मार्केन्सिया हो भने, यदि मार्केन्सिया हो भने त्यो केमिकलको नाम हो सुगर, द्याट इज सुक्रोज अर फ्रुक्टोज। र यदि फुनरिया हो भने त्यो सुगर अब स्पेसिफिक सुगर हुँदैन त्यहाँ। यदि फुनरिया हो भने त्यहाँ त्यो सुगर सँगै है त लिमिटेड म्यालिक एसिड पनि हुन्छ, म्यालिक एसिड पनि हुन्छ। भनेपछि यो केमिकल्सहरू यदि फुनरिया हो भने सुगर र म्यालिक एसिड कसले रिलिज गर्छ, आर्चिगोनियमले। र यदि मार्केन्सिया हो भने सुगर, फ्रुक्टोज र सुक्रोज कसले रिलिज गर्छ, आर्चिगोनियमले। जुन यो रिलिज यो केमिकललाई हामी केमो एट्र्याक्टेन्ट्स भन्छौँ। र यो केमो एट्र्याक्टेन्ट्सले जुन एन्थेरोजोइड्स छ, मेल रिप्रोडक्टिभ स्ट्रक्चर द्याट इज स्पर्म जस्तो स्ट्रक्चर, यो एन्थेरोजोइड्सलाई एट्र्याक्ट आफूतिर, यो किन आर्चिगोनियमले त एट्र्याक्ट गर्नु पर्यो, किनभने त्यहाँ फ्युज गर्नु छ, आर्चिगोनियमभित्र एक छ, यो एकसँग त यो एन्थेरोजोइड्सलाई फ्युज गर्नुपर्छ। भनेपछि एन्थेरोजोइड्सलाई एउटा केमिकल यो यदि मार्केन्सिया भने यो केमिकल, फुनरिया हो भने यो केमिकल रिलिज गरेपछि यो एन्थेरोजोइड्स चाहिँ एकतिर जान्छ कि एट्र्याक्ट गर्छ, भनेपछि एकतिर स्विमिङ गर्दै पानीमा स्विमिङ गर्दै जान्छ। बुझ्यौ त यो? हामीले बुझ्यौ त यो कुरा? हजुर है त। यसरी हाम्रो यो ब्रायोफाइटामा चाहिँ फ्युज हुन्छ, जाइगोट बन्छ, स्पोरोगोनियम बन्छ। स्पोरोगोनियम इज डिफ्रेन्सिएटेड टु फुड सेटा क्याप्सुल, क्याप्सुलमा स्पोरिक मियोसिस हुन्छ, स्पोर बन्छ, स्पोर डिफ्रेन्सिएटेड इन्टु प्रोटोनेमा, र प्रोटोनेमा फाइनली नयाँ ग्यामेटोफाइटमा चेन्ज हुन्छ। अब हामी अलिकति मार्केन्सियाको बारेमा बुझौँ है त। हामीले ओभरअल के कस्तो हुन्छ भनेर बुझ्यौ त, एकचोटि यसको क्लासिफिकेसन पनि हेरिदेऊ त ब्रायोफाइटाको। हेर त ब्रायोफाइटालाई हामी 3वटा पार्टमा क्लासिफाई गर्छौँ। के को बेसिसमा? अन द बेसिस अफ सेप के, यसको सेप कस्तो हुन्छ त्यसको बेसिसमा, मस्टली सेपको बेसिसमा। हेर त, एउटालाई भन्छ हामी हेपाटोकप्सिडा, हेपाटिकप्सिडा, जसलाई हामी हर्नवर्ट्स पनि भन्छ, के अरे लिभर। हेर त, हेपाटी भनेको लिभर है, हेपाटोसाइट्स, त्यसलाई हामीले लिभर वर्ट्स पनि भन्छौँ। त्यस्तै अर्को छ हाम्रो
सेरोटप्सिडा हैन एन्थोसेरस यसको इक्जाम्पल हो त्यो भएर यसको नामै हो एन्थोसेरो है त सेरोटप्सिडा एन्थोसेरोटप्सिडा र अर्को इक्जाम्पल हाम्रो हेपाटोकप्सिडा एन्थोसेरोटप्सिडा र अर्को इक्जाम्पल भयो हाम्रो ब्रायोप्सिडा ल र अब यो ब्रायोप्सिडामा हाम्रो के भयो त इक्जाम्पल हाम्रो फुनरिया हेर त एन्थोसेरोटप्सिडाको इक्जाम्पल एन्थोसेरस है त यसलाई हामी एन्थोसेरोटप्सिडालाई हामी हर्नवार्ट्स पनि भन्छौँ र यो हेपाटोकप्सिडाको इक्जाम्पल भयो हाम्रो मार्किन्सिया है त अब यो तीनवटा हामीले यसो क्लासिफिकेसन सम्झिनु पर्यो अब यसमा के हुन्छ कस्तो हुन्छ त्यो हामी बिस्तारै बुझ्दै जाउँला हेर त यिनीहरूको यो ब्रायोफाइटामा हेर त यो फुनरिया कस्तो हुन्छ भन त यो फुनरिया जस्तै हेर त मार्किन्सियामा त हामीले पढ्यो एउटा मेल मार्किन्सिया हुन्छ एउटा फिमेल मार्किन्सिया हुन्छ दुईटा छुट्टा छुट्टै हुन्छ त दुईटा मेल फिमेल छुट्टा छुट्टै हुनुलाई के भन्छौँ हामी भन त एउटा टर्म के भन्छौँ मोनोसियस कि डायोसियस डायोसियस भनेपछि मार्किन्सिया कस्तो हुन्छ डायोसियस हुन्छ डायोसियस भनेको मेल र फिमेल छुट्टा छुट्टै तर फुनेरिया मोस्टली कस्तो हुन्छ र त एउटै बडीमा मेल पनि हुन्छ फिमेल पनि हुन्छ यस्तोलाई हामी के भन्छौँ मोनोसियस भन्छौँ है त मोनोसियस भन्छौँ फुनेरिया इज जनरली मोनोसियस मार्किन्सिया इज जनरली डायोसियस है त अब यसको स्ट्रक्चरमा के हुन्छ यसको रुट भन त यसमा पुरै हाम्रो हायर प्लान्ट जस्तो रुट हुन्छ त ब्रायोफाइटामा हुँदैन यसमा एब्जर्प्सन गर्नलाई राइजोइड्स एउटा रुट जस्तो हेरी स्ट्रक्चर हुन्छ राइजोइड्स यो राइजोइड्स इज युज फर एब्जर्प्सन पुरै त्यो आँपको रुख आँपको जरा जस्तो रुट हुँदैन है त यसले चाहिँ हेल्प गर्छ एब्जर्प्सन गर्नलाई यो कुरा बुझ्नु पर्यो हेर त यो अर्को एउटा इम्पोर्टेन्ट कुरा हामीले के बुझ्नु पर्यो यो ब्रायोप्सिडामा चाहिँ जुन यो राइजोइड्स हुन्छ नि यो राइजोइड्स यो मल्टिसेलुलर राइजोइड्स हुन्छ मल्टिसेलुलर राइजोइड्स हुन्छ तर बाँकी अरू दुईटा क्लासमा युनिसेलुलर राइजोइड्स हुन्छ यति कुरा हामीले बुझ्नु पर्यो यहाँ ल अब बाँकी कुरा हामी अब मार्किन्सियामा के हुन्छ फुनेरियामा के हुन्छ गर्दै जाउँला ठिक छ हामीले यहाँसम्म बुझ्यौ सर यो लिभर ओट्स र हर्न ओट्स के भन्नुभएको छ यो एन्थोसेरोटप्सिडालाई हर्नवोट्स भन्छौँ कि यसको कमन नेम हो हेपाटोकप्सिडाको यसको सेप कस्तो हुन्छ लिभर जस्तो हुन्छ एउटा लिभर हो यसको सेप कस्तो हुन्छ हर्न जस्तो है यो सिङ जस्तो हुन्छ एउटा हर्नवोट्स भन्छौँ है त ओके सर ल लेख्यौ त्यहाँसम्म सर एक्जाम्पल के हो सर एन्थोसेरोटप्सिडाको एन्थोसेरस इक्जाम्पल एन्थोसेरस यसको इक्जाम्पल फुनेरिया मस यिनीहरू यसको इक्जाम्पल भयो ब्रायोप्सिडाको है त हामीले यहाँसम्म बुझ्यौ त सर त्यो केमो एट्र्याक्ट के हो माथिको यो केमो एट्र्याक्टेन्स केमो भनेको केमिकल एट्र्याक्टेन्स भनेको आफू चाहिँ एट्र्याक्ट गर्ने त यो आर्चिगोनियमले एउटा केमिकल रिलिज गर्छ जसको नाम फ्रुक्टोज र सुक्रोज हो इन केस अफ मार्किन्सियाको केसमा यो दुईटा केमिकल रिलिज गर्छ फुनेरियाको केसमा यो दुईटा केमिकल रिलिज गर्छ र यो दुईटा केमिकलको काम के हो त एन्थेरोजोइड्स स्पर्मलाई आफूतिर एट्र्याक्ट गर्ने एट्र्याक्ट गरेपछि यो दुईटा फ्युज हुन्छ र त्यहाँबाट जाइगोट बन्छ एक्जाममा सोध्छ फुनेरियाको केमो एट्र्याक्टेन्सको नाम के हो त हामी यो म्यालिक एसिड हेर त यो म्यालिक एसिड हाम्रो दिमागमा हुनु पर्यो सुगर प्लस म्यालिक एसिड है त र मार्किन्सियाको के हो त सुगर फ्रुक्टोज प्लस सुक्रोज सुगर हो ल अब हामी सुरु गरौँ मार्किन्सियाको बारेमा हेर त मार्किन्सिया हामीले कुरा त बुझिसक्यो र एउटा मेल मार्किन्सिया हुन्छ
फिमेल मार्केन्सिया हुन्छ, मेलबाट एन्थेरिडियम आउँछ, फिमेल यो मेलबाट एन्थेरिडियम, फिमेलबाट आर्चिगोनियम, आर्चिगोनियम है यो फिमेल भयो है त। हामीलाई थाहा छ नि है यो मेल हो यो फिमेल हो। हामीले कतिचोटि फिमेललाई यसरी रिप्रेजेन्ट गर्छौँ, मेललाई यसरी। हेर त यो फिमेल भयो, फिमेलमा आर्चिगोनियम हुन्छ, आर्चिगोनियम फ्ल्याग सेप हुन्छ, मेलमा एन्थेरिडिया हुन्छ, एन्थेरिडिया क्लब सेप हुन्छ। यो सबै कुरा हामीले जेनरलमै गरिसक्यौँ। ठिक छ, हामीले यहाँसम्म बुझ्यौँ त? हामीले यहाँसम्म बुझ्यौँ? हजुर बुझ्दै दाइ। मार्केन्सिया कस्तो हुन्छ? डायोसियस हुन्छ भन्नाले मेल छुट्टै फिमेल छुट्टै, हामी जस्तै हुन्छ। मेलको बडी छुट्टै, फिमेलको बडी छुट्टै। हेर त, अब यो जुन एन्थेरिडिया छ है, यो एन्थेरिडिया भयो, क्लब सेप एन्थेरिडिया, फ्ल्याग सेप आर्चिगोनियम। यो एन्थेरिडियाले के गर्छ त? एन्थेरिडियामा सेल्सहरू हुन्छ। एन्थेरिडियाको जुन यो क्लब सेप एन्थेरिडियाको भयो, एन्थेरिडियाले सेल प्रोड्युस गर्छ, जुन सेललाई भन्छौँ हामी एन्ड्रोसाइट है। मेलले जुन सेल प्रोड्युस गर्छ त्यसलाई एन्ड्रोसाइट सेल्स भन्छौँ। एन्ड्रोसाइट सेल्स मेटामर्फाइज हुन्छ, मेटामर्फोसिसमा चेन्ज भएर बाइफ्ल्याजिलेट एन्थेरोजोइड्स, अघि हामी पढिसक्यो सबै, एन्थेरोजोइड सेक्टेड बनाउँछ जुन चाहिँ बाइफ्ल्याजिलेट हुन्छ। त्यस्तै हेर्दा यो फिमेलमा पनि हामीले के भन्छौँ त? फिमेलमा पनि हाम्रो भेन्टर सेल, हेर त्यो यो आर्चिगोनियममा सेल्सहरू हुन्छ, यस्तो डाइलेटेड पार्टलाई भेन्टर भन्छौँ। एक सेल, भेन्टर केनाल सेल, नेक सेल, यस्तो यस्तो हुन्छ। भनेपछि यो सबै कुरा हामी पढिसक्यौँ। हामीले के पढ्यौँ? मार्केन्सियामा कतिवटा नेक क्यानल सेल हुन्छ? 4 to 6 4 to 6 नेक क्यानल सेल हुन्छ है त। यो हामीले सम्झ्यौँ। यो हाम्रो मार्केन्सियाको बारेमा भयो। यही अब हामी फ्युनेरिया पढ्ने बेला यहाँ 6 to 10 लेखिदिन्छौँ क्या, कुरा उही हो, सब यो प्रोसेस यही हो। अब के हुन्छ त? यो जुन एक सेल छ यसको, सरी यो जुन एक सेल छ माथिको एक सेल, यो एक सेललाई अब के गर्छ त? हेर त, यो हाम्रो आर्चिगोनियममा जुन भेजिटेटिभ लिप्स जस्तो स्ट्रक्चर हुन्छ त्यसलाई पेरिकेटियल लिप्स भन्छ, पेरिकेटियल लिप्स है त। ल हेर त, यो होइन आर्चिगोनियममा, यो मार्केन्सियामा हेर त सुगर त रिलिज गर्छ फ्रुक्टोज सुक्रोज, त्यो सँगैसँगै केही एमाउन्ट अफ प्रोटिन पनि रिलिज गर्छ भनेर लेख त। यो केमो एज अ केमो एट्र्याक्टेन्ट सुगर त रिलिज गर्छ नै, प्लस केही एमाउन्ट अफ प्रोटिनहरू पनि रिलिज गर्छ भनेर बुझ्नु पर्यो है त। यो मार्केन्सियामा सुगरसँगै केही एमाउन्ट अफ प्रोटिन पनि एज अ केमो एट्र्याक्टेन्ट रिलिज गर्छ भनेर सम्झिनु पर्यो है त। अब के गर्छ त हेर त, यो जुन हाम्रो मार्केन्सियामा जुन हाम्रो यो स्ट्रक्चर भयो है त, जुन हाम्रो स्ट्रक्चर भयो एक सेल, अब यो एक सेलले यो जुन एक सेल भयो, यो जुन आर्चिगोनियम छ, यो आर्चिगोनियमले एउटा केमो एट्र्याक्टेन्ट्स रिलिज गर्छ, केमो एट्र्याक्टेन्ट्स रिलिज गर्छ। त्यसमा सुगर त हुन्छ प्लस सर्टेन एमाउन्ट अफ प्रोटिन हुन्छ, जसले यो बाइफ्ल्याजिलेट्स एन्थेरोजोइड्सलाई आफूतिर एट्र्याक्ट गर्छ। एट्र्याक्ट भएपछि एन्थेरोजोइड्स यो भित्र छिर्छ, छिरिसकेपछि एकसँग फ्युज हुन्छ र यहाँ जाइगोट बनाउँछ। यो जाइगोट कस्तो भयो त? डिप्लोइड भयो। हामीले यहाँसम्म बुझ्यौँ? हामीले यहाँसम्म बुझ्यौँ त? बुझ्दै दाइ। अब यो जाइगोट जुन छ हेर, सेम त्यही हो कहानी फेरि। जाइगोट चाहिँ हेर त, जाइगोट के हुन्छ? माइटोसिसमा गएर स्पोरोगोनियममा चेन्ज हुन्छ। जाइगोट हाम्रो स्पोरोगोनियममा चेन्ज हुन्छ। स्पोरोगोनियम भनेको यसमा 3वटा स्ट्रक्चर हुन्छ स्पोरोगोनियममा, मैले अघि कुरा गरिसकेँ। हेर त, म यहाँ स्पोरोगोनियम बनाउँछु। स्पोरोगोनियम मा 3वटा स्ट्रक्चर हुन्छ, एउटा फुट हुन्छ, एउटा सेटा हुन्छ र एउटा क्याप्सुल हुन्छ। फुट, सेटा र क्याप्सुल है त। स्पोरोगोनियममा 3वटा स्ट्रक्चर हुन्छ, फुट, सेटा र क्याप्सुल।
यो तलको फुट भयो, बिचको सेटा भयो र यो माथिको स्ट्रक्चरलाई हामी क्याप्सुल भन्छौँ। फुटको काम हेर त, खुट्टा, फुट भनेपछि खुट्टा। यसको काम भयो एट्याचमेन्ट है त। ल हेर त, यो जुन स्पोरोगोनियम बन्यो नि, यो स्पोरोगोनियमको इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुँदैन के। यो स्पोरोगोनियम इज डिपेन्डेन्ट, इट इज डिपेन्डेन्ट अन ग्यामेटोफाइट। यसलाई इनर्जी यसले भले यो फ्युजन भएर हेर त, भले यो मेल र फिमेल फ्युजन भएर यताउति भएर स्पोरोगोनियम बनाइसक्यो, तर यो फ्युजन भएर बनाए पनि यो चाहिँ यो किनभने यो कामहरू कहाँ भइरहेछ त हेर त, मार्केन्सियाको टुप्पोमा भइरहेछ नि यो कामहरू त। अनि चाहिँ यो स्टिल यो जुन यहाँ यो जो स्पोरोगोनियम जुन यहाँ बन्छ, यो स्पोरोगोनियम स्टिल त मार्केन्सियाको यो होइन बडीसँग एट्याच नै छ नि त, जोडेरै बसेको छ नि त। अनि चाहिँ यो स्पोरोगोनियम इज स्टिल डिपेन्डेन्ट अन ग्यामेटोफाइटिक, भनेपछि यो ग्यामेटोफाइट पार्टसँग डिपेन्डेन्ट हुन्छ यो स्पोरोफाइट। यसले न्युट्रिसन, यो हेर त स्पोरोगोनियम यहाँ माथि छ हेर, त्यो स्पोरोगोनियमले न्युट्रिसन अहिले पनि तलेबाट लिइरहेछ कि। त्यही भएर हामी भन्छौँ स्पोरोगोनियम इज प्यारासाइटिक, इट इज डिपेन्डेन्ट अन ग्यामेटोफाइट। र जुन स्पोरोगोनियम छ यो डिफ्रेन्सिएट हुन्छ फुट, सेटा र क्याप्सुल। हेर त, फुट इज फर एट्याचमेन्ट, सेटा भनेको केही कुरा ट्रान्सपोर्ट गर्नलाई, हेर त यहाँदेखि यहाँ माथि ट्रान्सपोर्ट गर्नलाई, कन्डक्सन खानाको ट्रान्सपोर्ट गर्नलाई सेटा भयो। र क्याप्सुल, यो क्याप्सुलको काम के हो त, क्याप्सुल इज युज फर स्पोर प्रोडक्सन। क्याप्सुल इज युज फर स्पोर प्रोडक्सन। अब हेर, अब यो क्याप्सुलमा पनि क्याप्सुलमा के हुन्छ त, क्याप्सुलमा हाम्रो क्याप्सुलले के प्रोड्युस गर्छ त, स्पोर मदर सेल प्रोड्युस गर्छ। क्याप्सुल प्रोड्युसेस, यो जुन क्याप्सुल छ यो क्याप्सुलले चाहिँ स्पोर मदर सेल एसएमसी, स्पोर मदर सेल प्रोड्युस गर्छ जुन डिप्लोइड सेल हो। र यो स्पोर मदर सेल अब के हुन्छ त, मियोसिसमा जान्छ र यहाँबाट स्पोर निस्किन्छ। र स्पोर कस्तो हो त, सेम त्यही हो, अघि मैले जे भने कहानी त्यही हो। स्पोर कस्तो सेल हो, ह्याप्लोइड सेल हो भनेर बुझ्नु पर्यो है त। अब यो क्याप्सुलबाट स्पोर कसरी रिलिज हुन्छ त है त, क्याप्सुलबाट स्पोर कसरी रिलिज हुन्छ त भनेपछि यो क्याप्सुलबाट हेर त, जुन यो होइन क्याप्सुल छ, यो क्याप्सुलले के गर्छ त, वाटर एब्जर्ब गर्छ। क्याप्सुलले एटमोस्फियरबाट वाटर एब्जर्ब गर्छ र त्यसलाई भन्छ हामी हाइड्रोचेसी भन्छौँ है त। यो क्याप्सुलले के गर्छ त, वाटर एब्जर्ब गर्छ, वाटर एब्जर्ब गरेपछि यो फुल्छ क्या। इम्बिबिसन भए जस्तो कि कुनै पनि स्ट्रक्चरले पानी कुनै पनि यहाँको सेलले वाटर एब्जर्ब गर्यो भने त यो त फुल्छ नि, यो त यसको साइज इन्क्रिज हुन्छ र इन्क्रिज हुँदा हुँदा यसमा धेरै प्रेसर क्रिएट हुन्छ, जसले गर्दा यो ब्लास्ट हुन्छ, रप्चर हुन्छ कि ब्लास्ट हुन्छ है त। र यसरी यो हाइड्रोचेसी, वाटरलाई चुसेर भन्दा पनि भयो कि वाटरलाई लिएर, वाटरलाई एब्जर्ब गरेर जुन यो सेल्सहरूको साइज इन्क्रिज भयो, जसले गर्दा यहाँबाट स्पोरहरू टक्क रिलिज हुन्छ, फुट्छ, फुटेपछि यहाँबाट स्पोरहरू रिलिज हुन्छ। र यो जुन स्पोर रिलिज हुन्छ, यो स्पोर कस्तो हुन्छ त, हेटेरोस्पोरस हुन्छ। मार्केन्सियम है, अहिले हामी मार्केन्सियम पढिरहेको छौँ। यसको मिनिङ के भयो त हेटेरोस्पोरसको, हेर त, एउटा स्पोर मदर सेल मियोसिस भयो भने कतिवटा स्पोर निकाल्छ त, कहाँ दुईटा, मियोसिसमा फर्स्ट मियोसिस सेकेन्डमा गएर 4वटा स्पोर निकाल्छ। जुन 4वटा स्पोर मध्ये दुईवटा स्पोरले 2वटा मेल मार्केन्सिया, 2वटा मेल थ्यालाइज है, हामीले खासमा थ्यालस भन्छौँ, 2वटा मेल मार्केन्सियालाई जन्म दिन्छ भने अर्को 2वटा स्पोरले 2वटा फिमेल मार्केन्सियालाई जन्म दिन्छ। यसरी हाम्रो फेरि हाम्रो मेल मार्केन्सिया र फिमेल मार्केन्सियाको डेभलपमेन्ट हुन्छ। बुझ्यौ त यहाँसम्म?
बुझे दाइ त्यो क्याप्सुल रप्चर हुन्छ पानी अब्जर्भ गरेर। क्याप्सुल रप्चर हुन्छ जसले गर्दा यहाँबाट क्याप्सुलबाट चाहिँ स्पोर मदर सेलहरू अलरेडी मियोसिसमा गइसकेका हुन्छ भनेपछि क्याप्सुल मदर सेल्सबाट हाम्रो स्पोर्सहरू निस्किन्छ है त। यो अब क्याप्सुल जुन छ नि हाम्रो क्याप्सुलको जुन यो हेर त हाम्रो यो जुन क्याप्सुलको यो माथिल्लो भाग छ नि यो माथिल्लो भाग यो अनि टक्क रप्चर हुन्छ क्या अनि यहाँ स्पोर मदर सेल निस्किन्छ। यति भयो हाम्रो मार्केन्सियाको बारेमा। अब हामी अलिकति फुनेरियाको बारेमा पढौँ। हेर त फुनेरिया कस्तो स्ट्रक्चर हो त। हेर यो फुनेरिया के अरे हाम्रो मार्केन्सिया कस्तो थियो त मेल र फिमेल छुट्टा छुट्टै थियो। मेल र फिमेल छुट्टा छुट्टै थियो। त मेल र फिमेल छुट्टा छुट्टैलाई हामी के भन्छौँ डायोसियस। भनेपछि फुनेरिया हाम्रो कस्तो हुन्छ मोनोसियस हुन्छ मोस्टली है। अब कुनै कुनै फुनेरिया होला जुन डायोसियस हुन्छ होला तर मोस्टली फुनेरिया इज मोनोसियस। अब हेर त यो फुनेरियामा फेरि कुरा त्यही हो। हेर त फुनेरियाको यो मेल सेक्स अर्गनलाई हामी एन्थेरिडियम भन्छौँ है त एन्थेरिडियम। फिमेल सेक्स अर्गनलाई हामी आर्चिगोनियम भन्छौँ। फेरि कहानी त्यही आउँछ है हाम्रो आर्चिगोनियम भन्छौँ है त। यो होइन बुझिन्छ नि है यो एन्थेरिडियम हो भनेर यो आर्चिगोनियम बुझिन्छ है। हेर अब एन्थेरिडियम भयो एन्थेरिडियममा हेर त यो जुन एन्थेरिडियम हुन्छ यो एन्थेरिडियममा के गर्छ त एन्थेरिडियमले यसले एन्ड्रोसाइट है मेलको एन्थेरिडियमले जुन सेल बनाउँछ त्यसलाई एन्ड्रोसाइट सेल्स भन्छौँ। यो एन्ड्रोसाइट त भन त यो मेल यो एन्थेरिडियममा पनि एउटा लिफी लाइक स्ट्रक्चर हुन्छ त्यसलाई के भन्छौँ पेरिगोनियल लिप्स भन्छौँ है त। र यो जुन आर्चिगोनियममा लिफी लाइक स्ट्रक्चर हुन्छ त्यसलाई के भन्छौँ पेरिकेटियल है पेरिकेटियल लिप। केटी भन्ने टर्म छ भने आर्चिगोनियम सम्झनु पर्यो पेरिगोनियल भनेको एन्थेरिडियम। एन्थेरिडियममा जुन लिफ लाइक स्ट्रक्चर हुन्छ त्यसलाई पेरिगोनियल लिप्स। आर्चिगोनियममा जुन लिफ लाइक स्ट्रक्चर हुन्छ त्यसलाई पेरिकेटियल लिप्स। एन्थेरिडियम मेल सेक्स अर्गनले एउटा सेल प्रोड्युस गर्छ जस्तै हाम्रो टेस्टिसले एउटा सेल प्रोड्युस गर्छ जसलाई स्पर्मेटोसाइट भन्छौँ। त्यस्तै यहाँ एन्ड्रोसाइट र एन्ड्रोसाइट सेल पछि मेटामर्फोसिसमा गएर केमा चेन्ज हुन्छ त एन्थेरोजोइट्समा। एन्थेरोजोइट्स कस्तो हुन्छ दुईवटा फ्ल्याजिला बाइफ्ल्याजिलेट सेम त्यही कहानी हो कि। र यो आर्चिगोनियममा पनि के हुन्छ त हेर आर्चिगोनियममा सेम त्यही भेन्टर नेक सेल है त नेक क्यानाल सेल है त यो नेक सेल भयो यो नेक क्यानाल सेल भयो यो भेन्टर क्यानाल सेल यो एक सेल यो हाम्रो भेन्टर सेम त्यही हो कहानी है त। र यो बिचमा नेक क्यानाल सेल यो एनसिसी नेक क्यानाल सेल यो हाम्रो भेन्टर सेल यो भेन्टर क्यानाल सेल यो हाम्रो एग भयो यो माथिको डाइलेटेड पार्टलाई भेन्टर भन्छौँ र यस्तो ट्युबुलर पार्टलाई नेक भन्छौँ। ठिक छ यो कहानी बुझ्यौ त। ल हेर त अनि यो जुन यो आर्चिगोनियम छ हेर त यो आर्चिगोनियममा जुन यो नेक क्यानल सेल छ त्यो हेर अहिले हामी फुनेरिया पढिरहेछौँ। फुनेरियामा नेक क्यानल सेल कतिवटा हुन्छ त 6 to 10 वटा नेक क्यानल एनसिसी नेक क्यानल सेल हुन्छ। तर मार्केन्सियामा यही 4 to 6 वटा थियो। त्यो एउटा डिफरेन्स कहाँ छ त एउटा डिफरेन्स यहाँ छ हेर हेर त यो जुन एन्थेरोजोइट्स छ नि यो एन्थेरोजोइट्स बाइफ्ल्याजिलेट हुन्छ र स्पाइरली कोइल्ड पनि हुन्छ। यसको मतलब दुईटा फ्ल्याजिलेट हुन्छ र यस्तो कोइल्ड पनि हुन्छ कि यस्तो कोइल्ड एउटा फ्ल्याजिला अर्को फ्ल्याजिला र यस्तो कोइलिङ स्नेल जस्तो कोइलिङ पनि हुन्छ हाम्रो कक्लिया जस्तो। भनेपछि यसरी हाम्रो यो एन्थेरिडियमको बारेमा भयो।
यो हाम्रो आर्चिगोनियमको बारेमा भयो। एन्थेरिडियममा कस्तो लिप्स हुन्छ? पेरिगोनियल लिप्स। आर्चिगोनियममा कस्तो लिप्स हुन्छ? पेरिकेटियल लिप्स। हामीले यहाँसम्म बुझ्यौ त? हजुर त। र अब यो के हुन्छ त? अब यिनीहरू सर म्याच्योर भएपछि पेरिगोनियली हुन्छ हुन्छ त्यहाँ पनि हुन्छ। हाम्रो मार्केन्सियामा पनि हेर त, मार्केन्सियाको पनि जुन यो एन्थेरिडियम भयो है, त्यो एन्थेरिडियम भयो, यो एन्थेरिडियममा पनि पेरिगोनियल, मेलमा पेरिगोनियल लिप्स र फिमेलमा चाहिँ पेरिकेटियल लिप्स, दुईटैमा हुन्छ है त। बुझ्यौ त? यस सर हेर त अब यहाँ एन्थेरिडियम यो एन्थेरोजोइड्स भयो र एन्थेरोजोइड्स बाइफ्ल्याजिलेट भयो, यो स्पर्म जस्तो भयो र एक चाहिँ ओभा जस्तो भयो। अब यो फिमेल यो आर्चिगोनियमले एउटा केमो एट्र्याक्टेन्ट्स रिलिज गर्छ है। यसको फर्टिलाइजेसन कसरी हुन्छ त? यो फिमेलले केमो एट्र्याक्टेन्ट्स रिलिज गर्छ जसको नाम हो सुगर प्लस म्यालिक एसिड है। फुनेरियामा सुगर प्लस म्यालिक एसिड, आर्चिगोनियममा सुगर प्लस प्रोटिन भनेर सम्झिनु पर्यो। र यो सुगर प्लस म्यालिक एसिडको प्रेजेन्समा यो केमो एट्र्याक्टेन्ट्सको प्रेजेन्समा के गर्छ त? जब फिमेल आर्चिगोनियमले यो रिलिज गर्छ त यो एन्थेरोजोइड्स चाहिँ यो बाइफ्ल्याजिलेट्स एन्थेरोजोइड्स स्विमिङ गर्दै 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 जान्छ र यो एक सेलसँग वाटरको है, वाटरमा स्विमिङ गर्दा गर्दै एक सेलसँग फ्युज हुन्छ। तर त यसलाई फर्टिलाइजेसन गर्नलाई वाटर चाहियो भनेपछि सेम उता जस्तै भयो। त्यही भएर हामीले यसलाई ब्रायोफाइटा इज अल्सो कल्ड एम्फिबियन र प्लान्ट किङडम भन्छौँ, बिकज इट निड्स वाटर फर फर्टिलाइजेसन है। भनेपछि यसरी हाम्रो स्पाइरली क्वाइल्ड बाइफ्ल्याजिलेट्स एन्थेरोजोइड्स गएर एक सेलसँग फ्युज हुन्छ। फ्युज भएपछि के बनाउँछ त? मेलले एन्थेरोजोइड्स, फिमेलले एग है त। फिमेलको एग र मेलको एन्थेरोजोइड्स के को प्रेजेन्समा? केमो एट्र्याक्टेन्ट्सको प्रेजेन्समा, केमो एट्र्याक्टेन्ट्स द्याट इज सुगर है, अहिले हामी फुनेरिया पढिरहेको छौँ, सुगर प्लस म्यालिक एसिडको प्रेजेन्समा फ्युज हुन्छ र यसले जाइगोट बनाउँछ। त के यहाँ जाइगोट बन्ने बित्तिकै जाइगोटिक मियोसिस हुन्छ त? हुँदैन। हुँदैन है, यो त एल्गी त होइन कि जाइगोटमै मियोसिस भइदिने। एल्गीमा पो जाइगोस्पोर बन्न साथ मियोसिस भइदिन्थ्यो, हुँदैन। अब जाइगोटमा माइटोसिस डिभिजन हुन्छ र माइटोसिस डिभिजन भएर सेम अघि जस्तै स्पोरोगोनियममा चेन्ज हुन्छ। ल भन त्यो जाइगोट डिप्लोइड, एन्थेरोजोइड्स ह्याप्लोइड, एग ह्याप्लोइड, डिप्लोइड, यो पनि डिप्लोइड। अब स्पोरोगोनियम पनि के हुन्छ त? स्पोरोगोनियम पनि डिभाइड हुन्छ। हेर त्यो यो जुन यो स्पोरोगोनियम छ, हेर त यो जाइगोट स्पोरोगोनियममा कसरी चेन्ज हुन्छ त? जाइगोट्स पनि स्पोरोगोनियममा फेजमा चेन्ज हुन्छ। हेर यत्तिकै हुँदैन। हेर त यो जाइगोट स्पोरोगोनियम, हेर पहिला यो जाइगोटमा के हुन्छ त? जाइगोटमा पहिला एकचोटि माइटोसिस हुन्छ, यहाँ दुईवटा सेल हुन्छ। माथिको सेललाई हामी इपिब्यासल सेल भन्छौँ, इपिब्यासल सेल। तलकोलाई हामी हाइपोब्यासल है, तल हाइपो भनेको तल, हाइपोब्यासल सेल भन्छौँ। ल हेर त यो इपिब्यासल सेल छ नि, इपिब्यासल सेल, यो इपिब्यासल सेलले हाम्रो क्याप्सुल बनाउँछ र हाइपोब्यासल सेलले हाम्रो फुट बनाउँछ। र इपिब्यासल र हाइपोब्यासल दुईटा पार्सियली अलिकति इपिब्यासल सेल, अलिकति हाइपोब्यासल सेल, दुईटै पार्सियली मिलेर सेटा बनाउँछ। यसरी हाम्रो हेर त जाइगोटमा जुन माथिको सेल हुन्छ त्यसलाई एपिब्यासल सेल भन्छौँ, तलको सेललाई हाइपोब्यासल सेल। हाइपोब्यासल सेलले फुट बनाउँछ, इपिब्यासलले क्याप्सुल बनाउँछ र पार्ट अफ इपिब्यासल एन्ड पार्ट अफ हाइपोब्यासलले सेटा बनाउँछ र यो बनाएको स्ट्रक्चरलाई हामी स्पोरोगोनियम भन्छौँ। तर त स्पोरोगोनियम कस्तो देखिन्छ? तल फुट, बिचमा सेटा र माथि क्याप्सुल। यो भयो हाम्रो के को फिगर? स्पोरोगोनियम।
हामीले यहाँसम्म बुझ्यौ त सेम त्यही हो अघिकै कहानी हो हामीले यहाँसम्म बुझ्यौ त हामीले बुझ्यौ त स्पोरोगोनियमको स्ट्रक्चरको बारेमा बुझ्यौ हजुर ल अब हेर त अब कुरा फेरि त्यही हो फुडको काम के हो त एट्याचमेन्ट सेटाको काम के हो खानाको कन्डक्सन र क्याप्सुलको काम के हो त त्यही हो स्पोर्स डिस्पर्सल गराउने तर क्याप्सुलमा पनि यहाँ तीनवटा स्ट्रक्चर हुन्छ र त क्याप्सुलको पनि एक त स्पोरोगोनियम भित्र तीनवटा हुन्छ र क्याप्सुल भित्र पनि तीनवटा हुन्छ र सबभन्दा तल्लो स्ट्रक्चरलाई हामी यो जुन यो क्याप्सुलको जुन यो तीनवटा स्ट्रक्चर हुन्छ त्यसको नाम हामीले थाहा पाउनु पर्यो एउटा एपोफाइसिस अर्को थेका र अर्को माथिको रिजनलाई चाहिँ अपरकुलम हुन्छ है त यो क्याप्सुलको पनि तीनवटा स्ट्रक्चर हुन्छ हेर त माथिको रिजनलाई अपरकुलम बिचकोलाई थेका र तलको रिजनलाई एपोफाइसिस है त अब म यसको स्ट्रक्चर बनाएर देखाउँछु हेर त यो हाम्रो फिगर भयो यो हाम्रो के को फिगर भयो त भन त्यो के को फिगर हो स्पोरोगोनियमको है त स्पोरोगोनियमको फिगर हो र यो हाम्रो स्पोरोगोनियमको फिगर हो स्पोरोगोनियमको कतिवटा पार्ट हुन्छ तीनवटा क्याप्सुल एउटा फुड सेटा र क्याप्सुल यो तीनवटा पार्ट हुन्छ अब फुडको काम भयो एट्याचमेन्ट सेटाको काम भयो यताबाट न्युट्रिसनहरु माथि कन्डक्सन गर्ने सक्यो र क्याप्सुल हेर त ठुलो पार्टलाई क्याप्सुल भन्छौँ अब क्याप्सुलको पनि हामीले के भन्यौं क्याप्सुलको पनि तीनवटा पार्ट हुन्छ एउटालाई भन्छौँ हामी एपोफाइसिस हेर त क्याप्सुलको पनि अब तीनवटा यो क्याप्सुलको पनि तीनवटा पार्ट हुन्छ फर्स्ट पार्ट एपोफाइसिस है त यो रिजनलाई हामी एपोफाइसिस भन्छौं सेकेन्ड पार्ट भनेको क्याप्सुलको थेका भयो है त यो रिजनलाई हामी यो सेकेन्ड पार्ट यो रिजनलाई थेका भन्छौं र थर्ड पार्ट भनेको हेर त यो माथिको रिजनलाई हामी ओपरकुलम र ओपरकुलर रिजन भन्छौं ओपरकुलर रिजन भन्छौं क्याप्सुलको पनि तीनवटा पार्ट भयो एपोफाइसिस थेका र ओपरकुलर रिजन हामीले यहाँसम्म बुझ्यौ हजुर हेर यो हैन एपोफाइसिस भनेको यो बेस अफ द क्याप्सुलमा हुन्छ क्याप्सुलको सबभन्दा तल्लो भागमा हुन्छ है क्याप्सुलको सबभन्दा तल्लो भागमा एपोफाइसिस हुन्छ थेका भनेको हेर यो थेका इज द फर्टाइल रिजन यो क्याप्सुलको जुन यो थेका भन्ने छ नि बिचको लेयर त्यो चाहिँ फर्टाइल रिजन हो अरु होइन फर्टाइल रिजन थेका हो फर्टाइल रिजन किन थेका हो फर्टाइल रिजन किनभने हेर त यो थेकामा स्पोर्सहरु छ नि यो भित्र स्पोर मदर सेल्स र स्पोर्सहरु हुन्छ नि त किनभने थेकामा स्पोर स्याक हुन्छ जुनमा स्पोर्सहरु प्रोड्युस गर्छ त्यही भएर यो थेकालाई हामी फर्टाइल रिजन भन्यौं त्यसपछि हेर त माथिको पार्टलाई भन्छ अपरकुलम र ओपरकुलर रिजन त अपरकुलरको रिजनको काम के होला भन त स्पोरलाई फुटाउने रप्चर गराउने स्पोर्सको डिस्पर्सल गराउने स्पोर्सको वरिपरि छर्ने के डिस्पर्सल गराउने काम भयो अपरकुलर रिजनको हामीले यसमा बुझ्यौ हामीले बुझ्यौ त ल अब यो अपरकुलर रिजनको पनि चारवटा भाग हुन्छ अपरकुलर रिजनमा पनि चारवटा पार्ट हुन्छ फर्स्ट पार्टलाई भन्छौँ हामी अपरकुलम भनेपछि यो सबभन्दा माथिको पार्ट अपरकुलम त्योभन्दा जुन यो तलको यो सेलुलर लेयर छ त्यसलाई हामी भन्छौँ एनुलस एनुलस है त त्यसपछि जुन यो दाँत जस्तो यस्तो यो तीत जस्तो स्ट्रक्चर छ त्यसलाई हामी पेरिस्टोम भन्छौँ पेरिस्टोम भन्छौँ र यो पेरिस्टोम भन्दा पनि जुन यो तलको रिजन छ यो रिजनलाई हामी के भन्छौँ त कलुमेला भन्छौँ यो रिजनलाई हामी हेर त यो हेर कलुमेला भनेको पुरै हो यिनीहरू पुरै कलुमेला हो भनेपछि पेरिस्टोम भन्दा तलको लेयरलाई हामी कलुमेला भन्छौँ
भनेपछि हामीले के बुझ्यो हेर त स्पोरोगोनियमको 3वटा पार्ट फुट सेटा र क्याप्सुल क्याप्सुलको पनि 3वटा पार्ट एपोफाइसिस थेका र अपर्कुलर रिजनको 4वटा पार्ट अपर्कुलम एनुलस पेरियोस्टोम कलुमेला 3 3 4 है स्पोरोगोनियमको 3वटा रिजन क्याप्सुलको 3वटा रिजन अपर्कुलर रिजनको 4वटा एरिया हामीले यहाँसम्म बुझ्यौ हजुर बुझ्यौ त हेर अब अपर्कुलमको काम के हो त हेर त अपर्कुलमको काम के हो यो क्याप जस्तो हुन्छ यो एउटा ढक्कन जस्तो हुन्छ यो क्याप जस्तो हुन्छ क्याप लाइक ओपनिङ अनि यो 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 अपर्कुलर रिजन फुटेपछि र ब्रस्ट भएपछि यो क्याप खुल्छ र यहाँ स्पोर्सको डिस्पर्सल हुन्छ इट इज अ क्याप लाइक ओपनिङ एनुलस रिजनको काम के हो त एनुलस रिजनमा हाइग्रोस्कोपिक सेल्सहरू हुन्छ एनुलस रिजनमा हाइग्रोस्कोपिक सेल्सहरू हुन्छ जुन सेलले के गर्छ त वाटर एब्जर्ब गर्छ वाटर एब्जर्ब गरेपछि यसको यो सेल फुलिँदै जान्छ र जति ठुलो हुन्छ धेरै प्रेसर इन्क्रिज भयो भने बर्स्ट हुन्छ र त्यहाँबाट स्पोर्सको डिस्पर्सल हुन्छ पेरियोस्टोम भनेको के हो त हेर यो पेरियोस्टोम ती 2वटा लेयरमा हुन्छ मैले फेरि लेखेँ पेरियोस्टोम भनेको तीत हो यो 2वटा लेयर हुन्छ है त एउटा लेयरमा 16वटा अर्को लेयरमा पनि 16वटा गरेर 2वटा लेयरमा टोटल पेरियोस्टोम तीत 32वटा हुन्छ भनेर सम्झिनु पर्यो र 32वटा 2टा लेयरमा हुन्छ एउटा लेयरमा 16 अर्को लेयरमा 16 त यो पेरियोस्टोम तीतको पनि हाइग्रोस्कोपिक मुभमेन्ट हुन्छ यसले पनि वाटर एब्जर्ब गर्छ योमा पनि यसको हाइग्रोस्कोपिक मुभमेन्ट हुन्छ र हाइग्रोस्कोपिक मुभमेन्ट भएपछि यो तीतले स्पोरलाई डिस्पर्सलमा हेल्प गर्छ इट अल्सो हेल्प्स इन डिस्पर्सल अफ स्पोर्स र यो कलुमेला भयो अन्त तलको रिजन यसले यो कलुमेलाले के गर्छ यसले न्युट्रिसन दिने काम गर्छ है यो कलुमेलामा यसले खानाको तलदेखि माथिको खानाको ट्रान्सपोर्ट हुन्छ यसले कन्डक्सनमा हेल्प गर्छ है त यसले खानाको फुडको कन्डक्सनमा हेल्प गर्छ यसरी हाम्रो फुनरियाको स्पोरोगोनियम अफ फुनरिया भयो फुनरियाको स्पोरोगोनमको बारेमा हामीले कुरा गर्यौं यसरी हाम्रो स्पोर्सको डिस्पर्सल स्पोर्स जुन ह्याप्लोइड स्पोर्स छ यो स्पोर्सको डिस्पर्सल हुन्छ हामीले यसमा लेख्यौ त सबैले हामीले स्पोर्सको डिस्पर्सल हुन्छ भन्नेसम्म लेख्यौ सर पेरियोस्टोम चाहिँ यो पेरियोस्टोम तीत भनेको यसले पनि स्पोर्सको डिस्पर्सलमा हेल्प गर्छ यो तीत जस्तो स्ट्रक्चर हो जुन हाइग्रोस्कोपिक मुभमेन्ट भएर हाइग्रोस्कोपिक मुभमेन्टले गर्दा यसले यो ब्लास्ट हुन्छ र यहाँ स्पोर्स रिलिज हुन्छ बुझ्यौ त यस सर ल अब हेर त अब जुन यो स्पोर्स बाहिर रिलिज भयो जुन ह्याप्लोइड सेल हो यो स्पोरमा के हुन्छ त हेर त यो स्पोर्सहरू जुन एउटा स्पोर मदर सेलबाट जुन 4वटा स्पोर्स निस्किन्छ सबै स्पोर्स सिमिलर नेचरको हुन्छ त्यही भएर यहाँ चाहिँ होमोस्पोरस स्पोर्स प्रोड्युस हुन्छ मार्केन्सियामा हेट्रोस्पोरस यहाँ चाहिँ होमोस्पोर्स है त सिमिलर नेचरको स्पोर्स हुन्छ र स्पोर्स के हुन्छ त पछि सेल डिभिजन यो डिफ्रेन्सिएसन हुँदा हुँदा यो एउटा फिलामेन्ट जस्तो स्ट्रक्चर बनाउँछ त्यसलाई हामी प्रोटोनेमा भन्छौँ प्रोटोनेमामा चेन्ज हुन्छ विच इज मैले अघि सुरुमै भनिसकेको थिएँ विच इज अ फिलामेन्टस स्ट्रक्चर र यो प्रोटोनेमा फाइनली गएर फुनरिया नयाँ न्यू प्लान्ट फुनरियामा डेभलप हुन्छ विच इज अ ह्याप्लोइड प्लान्ट अब यो फुनरियामा फेरि एन्थेरिडियम होला आर्टिगोनियम होला है त एन्थेरिडियम आर्टिगोनियममा फेरि एट्र्याक्ट होला एन्थेरोजोइड फेरि फ्युज होला फेरि यहाँ जाइगोट बन्छ होला फेरि जाइगोट फेरि स्पोरोगोनियममा चेन्ज हुन्छ होला स्पोरोगोनियममा फुड सेटा क्याप्सुल हुन्छ होला क्याप्सुलमा फेरि स्पोर्स डिस्पर्सल हुन्छ होला फेरि यहाँबाट फेरि यो स्पोर्स डिस्पर्सल भएर फेरि स्पोर फेरि यसरी यिनीहरूको लाइफ साइकल चलिरहेको छ
बुझ्यौ त? भन त अब यो फुनरियामा अल्टरनेसन अफ जेनेरेसन सो गर्यो त? अल्टरनेसन अफ जेनेरेसन भयो त? स्पोरोफाइटिक र ग्यामेटोफाइटिक भयो? भयो भयो। र यो स्पोरोफाइटिक के छ, डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ? स्पोरोफाइट डिपेन्ड्स अन ग्यामेटोफाइट। स्पोरोफाइट्स आफैले खाना बनाउन सक्दैन, यो ग्यामेटोफाइटमा डिपेन्ड गर्छ। बल्ल यिनीहरूमा फोटोसिन्थेसिस हुन्छ र स्पोरोफाइटलाई खाना दिने काम ग्यामेटोफाइटले गर्छ। अनि हामीलाई सोध्छ डिपेन्डेन्ट स्पोरोफाइट कहाँ पाउँछ त हामी फुनेरियामा भन्छौँ अर ब्रायोफाइटामा भन्छौँ। तर इन्डिपेन्डेन्ट स्पोरोफाइट कहाँ पाउँछ सोध्यो भने टेरिडोफाइटा भन्ने, जुन चाहिँ हामी भोलि पढ्छौँ। ल त्यसमा आजलाई हामी यति राख्छौँ। अब भोलि चाहिँ टेरिडोफाइटा सुरु गरौँ। सर एपिबेसल सेल र हाइपोबेसल सेल के को पार्ट भन्नुभएको थियो? एपिबेसल र हाइपोबेसल सेल भनेको हेर त के को पार्ट हो? हेर त यही यो जाइगोट, हेर त यो जाइगोट एउटा सेल भयो, यो जाइगोट सेल भयो, यसमा माइटोसिस डिभिजन हुन्छ। माइटोसिस डिभिजन भएर एउटा सेल दुईटा सेलमा चेन्ज भयो। त माथिको सेललाई एपिबेसल, तलको सेललाई हाइपोबेसल। जाइगोटमा माइटोसिस डिभिजन भयो भने एपिबेसल र हाइपोबेसल, र फाइनली यो एपिबेसल हाइपोबेसल भइसकेपछि एपिबेसलले क्याप्सुल बनाउँछ, हाइपोबेसलले फुड बनाउँछ, र दुईटैको पार्ट अफ एपी एन्ड पार्ट अफ हाइपोले सेटा बनाउँछ। र यो सब बनिसकेपछि यसलाई हामी नाम दिन्छौँ स्पोरोगोनियम। बुझ्यौ त? यस सर। ल त्यसो यति हो कुरा है, सजिलो छ। हेर यो कुरा एकदम दाइ सजिलो त्यो छ। प्रोटोनेमाको भनिदिनु न फेरि। प्रोटोनेमा हेर त यो स्पोर्ट्स के हुन्छ, यो जुन यो स्पोर्ट्स बन्यो, यो स्पोर्ट्स हेर त हरेक कुरा त डिभाइड हुन्छ नि, सेल डिभिजन हुन्छ। स्पोर्ट्स बिस्तारै सेल डिभिजन हुँदा हुँदा एउटा फिलामेन्टस जस्तो स्ट्रक्चर बनाउँछ, त्यसलाई हामी प्रोटोनेमा भन्छौँ। बुझ्यौ त? कुराहरू यस्तै हो अब। यस्तै हो कुराहरू। ल दाइ अगाडिदेखिको स्लाइड एकचोटि